आज गुरु पूर्णिमा मनाइएको छ। मानवलाई सत्कर्मको बाटोमा हिँडाउन प्रेरणा दिने गुरुको भूमिका महत्वपूर्ण हुन्छ। अन्धकारबाट उज्यालोतर्फ डोहोर्याउने गुरुहरूलाई हिन्दू धर्ममा भगवानसँग दाजिएको छ। तर पछिल्लो समय गुरुप्रतिको श्रद्धा घटिरहेको छ। प्राज्ञिक थलोमा हुने राजनीतिक हस्तक्षेपले गुरुप्रतिको आधार फाप घटाइरहेको हो। जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट। गुरुलाई हाम्रो समाजमा भगवानको दर्ता प्राप्त हुन्छ। गुरुले मानवलाई सही बाटोमा डोर्याउने गरेका छन्। गुरु पूर्णिमा पर्वले विद्यार्थी र शिक्षक बीचको पवित्र सम्बन्धलाई सम्मान गर्दछ। अर्कातर्फ मानवलाई अन्धकारबाट उज्यालोतर्फ लैजाने कार्यमा पनि गुरुको महत्वपूर्ण भूमिका रहन्छ। त्यसैले गुरु सबैका लागि आदरणीय र पूजनीय हुन्छन्। वैदिक धर्म ग्रन्थ महाभारतका रचयिता वेद व्यासको जन्म जयन्तीका अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका रूपमा लिने गरिएको छ। वेद व्यासले वेदान्त, 18 पुराण, उपनिषद लगायतका धार्मिक ग्रन्थ लेखेर हिन्दू संस्कृतिलाई ठूलो गुण लगाएको मानिन्छ। यो गुरु पूर्णिमा भनेको व्यास पूजन हो, व्यास पीठको पूजन हो। तर हिन्दू कल्चरमा चाहिँ जसले जोसँग दीक्षित हुन्छ, वैष्णव परम्परामा सन्यासीमा पनि उदासीमा पनि र गृहस्थमा पनि गाउँघरमा पनि म कहिलेकाहीँ हेर्छु कि अब गृहस्थीमा पनि यो गुरु परम पूजा गुरुप्रतिको आस्था राख्ने मान्छे पूजा गर्न जान्छ। यस दिनमा वैष्णव धर्ममा नयाँ गुरु बनाउने गरिएको छ। यस दिन जनकपुरका मठ मन्दिरहरूमा नयाँ गुरु बनाउनेहरूको भिड नै लाग्यो। अर्कोतर्फ गुरुलाई हिन्दू धर्मशास्त्रमा भगवान माथि समेत माथि मान्ने गरिएको छ। गुरुलाई ब्रह्मा भन्दा पनि माथि मानिएको छ, किनभने संसारिक जीवन जिउने कला सिकाउने गुरु नै भएको कारणले गुरुलाई भगवान सर मानिएको हो। गुरुके मतलब भेलै अन्धकारसँ रोशनी तरफ लए जाइवला, हुनके गुरु कहल जाइ छै। मतलब अज्ञानता जे रहै छै सबने, ओ दीक्षा लेला राम मन्त्र लेलाके बाद गुरु बनि जाइ छै। आ गुरु दीक्षा लेलाके बाद ओकरा आ गुरुके सेवा जेना होइ छै, गुरु सबसँ पहिले गुरु मन्त्र लेलाके बाद गुरुके चरण धोके पिबऽ पड़ै छै। आइ काल्हि लोक बेसी मन्त्र लेबऽ नहि चाहै छै गुरुके अन्दर झुकऽके लेल। संसारमे एहन कोनो आदमी नहि छै जे बिना झुकने भगवानसँ मिलाबऽके लेल काज गुरुए करै छथिन। ताहि लेल हुनका गुरुके मतलब सबसँ पहिले मतलब भगवानोसँ बढ़िके गुरुके भेलखिन। आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले विभिन्न मिष्टान्न भोजनका साथ श्रद्धा भाव प्रकट गर्ने परम्परा छ। गुरुलाई आमा बुबा सरह मान्ने प्रचलन पनि छ। अर्कातर्फ गुरुप्रति पछिल्लो समय सम्मान भाव घटिरहेको छ। प्राज्ञिक थलोहरूमा हुने गरिएको अत्याधिक राजनीतिक हस्तक्षेपले गुरुप्रति हुनुपर्ने सम्मान भावमा कमी आएको धेरैको बुझाइ छ। गुरुहरूप्रति जुन पहिला आस्था थियो, आस्थावान थियो, हाम्रो गुरुजी हुनुहुन्छ, हाम्रो पुज्ने गुरु हुनुहुन्छ, जस्तै धार्मिक गुरु, शिक्षक पनि गुरु हामी सबभन्दा पहिले, किन उहाँ त हामीलाई प्रगति गर्ने, पढाउने, सिकाउने त गुरु नै हुन्छ सबभन्दा पहिला। त्यो पहिला बडा आस्थावान थियो, आस्था हुन्थ्यो। तर आजकल के छ तपाईँको, अब के को प्रभाव हो, कलयुगी प्रभाव हो कि अहिले त्यो आधुनिक हिसाबको प्रभाव हो कि गुरुलाई पनि आस्थावान हिसाबले सम्मान दिइरहेको छैन। व्यक्तिगत गुण राम्रो बनाउनेदेखि व्यक्तिमा धैर्य र सहनशीलता, प्रेम र सहानुभूति, आत्मविश्वास, नैतिकता र चरित्रवान बनाउन गुरुको ठूलो योगदान रहने गरेको छ। त्यसैले पनि गुरु पूर्णिमाले गुरुप्रतिको आदर भावको सन्देश प्रवाह गर्ने गरेको छ। हिमशिखर टेलिभिजनका लागि जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट।